नमस्कार, यहाँलाई स्वागत छ मेरो च्यानलमा। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। जो साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, उहाँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। मेरो भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। म आज लौकाको हलुवा बनाउने रेसिपी सेयर गर्दैछु। आउनुहोस् त सुरु गरौँ। यो लौकाको हलुवा बनाउनलाई मैले 1 केजी जति लौका लिएको छु। यसलाई खासै धेरै सामानहरू केही पनि चाहिँदैन, मसँग पनि धेरै सामग्रीहरू केही पनि छैन। लकडाउनले गर्दाखेरि केही ल्याउन पाएको छुइनँ। ड्राई फ्रुट्स अलिकति राखेको छु, थोरै नरिवल, अलिकति किसमिस, थोरै बदाम राखेको छु, 2 जति इलाइची राखेको छु, यो अलिकति 200 ग्राम जति चिनी छ, 1 लिटर दुध। यति सामान भयो भनेदेखि लौकाको हलुवा भइहाल्छ। मैले यो लौका धोएर छिलेर अघि राखेको छु। यो लौका छिलिसकेपछि यसको यो भित्रको यस्तो यो दाना चाहिँ निकालिदिनुपर्छ सबै। मैले यो लौकाको भित्रको दानाहरू, यो गुदी सबै निकालिसकेको छु। मैले राम्ररी धोएर राखेको छु अघि नै। अब आउनुहोस् यसलाई कोरेसोमा कोर्नुपर्छ। यसरी सबै लौकाहरू यसरी कोर्नु होला। मैले यो लौकालाई सबै कोरिसकेको छु। अब यो लौकाको यसरी यसरी सबै यसमा भएको जुस जति निकाल्नुपर्छ, सबै निचारेर यसलाई अलिकति ड्राई जस्तो बनाउनुपर्छ। यसरी सबै जुस निकाल्नुपर्छ। मैले यो लौका कोरेर यसको जुस सबै निकालिसकेको छु। यहाँ हेर्नुहोस् त, यसरी हजुरहरू पनि यसै गर्नुहोला। यो जुन जुस मैले लौकाको निकालेको छु, यसमा अलिकति मिस्टी हालेर हजुरहरूले खान सक्नुहुन्छ। गर्मीमा धेरै शीतल हुन्छ र जसको मोटोपनको समस्या छ, मोटोपन पनि अलिक कम हुन्छ। यो जुस नफाल्नु होला। म चाहिँ अलिकति मोटोपन घटाउन खोज्दैछु र यो म आफै खान्छु, त्यस कारण राखेको छु। आउनुहोस् अब यसलाई बनाउन जाउँ। मैले यहाँ हलुवा बनाउनलाई कराई बसाएको छु। यसमा अलिकति घिउ हालिदिनु, 2 चम्चा जति तेलमा भन्दा घिउमा अलिक राम्रो हुन्छ यो हलुवा। घिउलाई राम्ररी तात्न दिनु। यहाँ घिउ तातिसकेको छ, अब यसलाई हालिदिउँ यहाँ सबै यसरी। यो सुक्ने गरी मजाले यसलाई अलिअलि ब्राउन हुने गरी सक्नुपर्छ। यसलाई एकछिन भुट्नुपर्छ, हाई फ्लेममै भुट्नु होला, किनभने यसको अलिअलि पानी पनि रहेको छ। यो पानी सुकुन्जेलसम्म भुट्नुपर्छ। यो 5 मिनट जति भुटेको छु मैले। यो भुटिसकेको छ, यसको पानी चाहिँ यो सुक्नुपर्छ, त्यसपछि भुटेको हुन्छ। अब यसमा म दुध हाल्दैछु। यसरी दुध हालिदिनु होला। अब जति पनि ड्राई फ्रुट्सहरू राख्नुभएको छ यो सबै हालिदिउँ यसमा। अब यो पाक्न त पाकिसकेको छ, यो दुध सुकुन्जेलसम्म एकछिन 5 मिनट पकाउनुपर्छ। फेरि सबै त खालिसकेपछि त्यसपछि हामीले यहाँ चिनी हालौँ। चिनी कतिको गुलियो खानुहुन्छ त्यही अनुसारले हाल्नु होला। अब यसलाई राम्ररी उम्लिन दिनुपर्छ। मेरो यो हलुवा रेडी हुन लागेको छ। यो 5-7 मिनट जति भइसकेको छ मैले बसाएको। यो यसमा जुन हामीले दुध हाल्छौँ त्यो दुध राम्ररी सुक्न दिनुपर्छ। मेरो सुक्न लागेको छ। अब 2 मिनट जतिमा यो दुध सबै सुक्छ अनि रेडी हुन्छ। यो हलुवाको चाहिँ स्मेल एकदमै राम्रो, एकदमै टेस्टी छ जस्तो लागिरहेछ। राम्रो स्मेल आइरहेको छ। जुन बच्चाहरूले लौका खाँदैनन्, लौका यसरी यो तरिकाले पकाएर खुवाउन सक्नुहुन्छ बच्चाहरूलाई। यो एकदमै टेस्टी हुन्छ र हेल्दी पनि हुन्छ। यो हाम्रो हलुवा रेडी भइसकेको छ। यो सबै जुस सुकिसकेको छ, ड्राई भएको छ। म ग्यास बन्द गर्दैछु। घरमा अवश्य ट्राई गर्नुहोला, घरमा बनाएर खानुहोला, कस्तो हुन्छ मलाई कमेन्टमा भन्नुहोला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ मलाई कमेन्टमा भन्नुहोला। यो हलुवामा चाहिँ ड्राई फ्रुट्स हजुरको घरमा छ भने माथिबाट हालेर डेकोरेट गर्न सक्नुहुन्छ, मसँग चाहिँ ड्राई फ्रुट छैन।